यति बेला हामी प्युठान जिल्ला झिमरुक गाउँपालिका वडा नम्बर 8 मा रहेको खलापोखरी भन्ने ठाउँमा छौं र यो खलापोखरी भन्ने ठाउँ आफैमा एउटा ऐतिहासिक ठाउँ हो। यसको नामाकरणको सन्दर्भमा यहाँ चाहिँ पहिले स्थानीय टिमुरचौरवासी जुन खलापोखरीको नजिकै रहनुभएका आम किसानहरूले यहाँ चाहिँ कोदो ठटाउनको लागि खलो निर्माण गरिएको र सोही खलोमा पछि चाहिँ स्थानीयहरूले पोखरी खनिसकेपछि त्यो खलामा पोखरी खनिएको हुनाले यो ठाउँको नाम खलापोखरी रहेको भन्ने चाहिँ हाम्रो चाहिँ चलन छ। र यो खलापोखरीमा एउटा शिव को चाहिँ मन्दिर रहेको छ, जुन यो चाहिँ रातो कलरमा रहेको मन्दिर शिव मन्दिर हो। त्यसैगरी यहाँ दुईवटा पोखरीहरू पनि रहेका छन्, जुन पोखरीहरू झन्डै 50 वर्षभन्दा अगाडि स्थानीय भीमसेन बस्नेतले खनेको पोखरी हो भने झन्डै 40 वर्ष अगाडि अर्को चाहिँ पोखरी स्थानीय चाहिँ बुद्धिजीवी भूतपूर्व शिक्षक पण्डित रोमर्स शर्मा पोखरीले बनाउनु भएको पोखरी हो। र यहाँ एउटा पिपलको रुखलाई पनि हामी देख्न सक्छौं, जुन पिपलको रुख स्थानीय हाम्रो स्वर्गीय भीमसेन बस्नेत, जसलाई हामीले पातले बस्नेत पनि भन्ने गर्छौं, उहाँले चाहिँ लगाउनु भएको पिपलको रुख हो। यो अहिले निकै ठुलो भएको छ। र यो शिव मन्दिरमा शिवरात्रिमा हाम्रो चाहिँ झिमरुक 8 निवासी बलमपुरे गिरीहरूले यहाँ चाहिँ शिव भगवानको आराधना गरेर पूजा गरेर यहाँ चाहिँ यो शिव मन्दिरमा पूजापाठ गर्नुहुन्छ। त्यसैगरी त्यहाँ पहाडी चाहिँ हामी तपाईँ देख्न सक्नुहुन्छ, त्यो ढुङ्गाको चाहिँ वालहरू लगाएर घण्टहरू झुन्डाएको ठाउँ। यो ठाउँ भने हाम्रो खलापोखरी माईको पूजा गर्ने स्थान हो। यहाँ स्थानीयहरूले लगभग वैशाख जेठमा एउटा चाहिँ उप्रेत पोखरेल पुजारीबाट चाहिँ यहाँ चाहिँ पूजापाठ गर्ने र महत्रा पुजारीबाट चाहिँ एउटा पाठा काटेर बलि दिने गरिन्छ र यहाँ चाहिँ परेवा पनि उडाउने गरिन्छ। र उक्त ठाउँको विशेषता भनेको के हो भने स्थानीय स्तरमा गाउँलेहरूलाई कुनै पनि रोग नलागोस् र किसानहरूलाई खेती गर्नको लागि आकाशबाट समयमै पानी परोस् र यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई कुनै पनि दुःख कष्ट आइ नपरोस् भनेर त्यहाँ चाहिँ खलापोखरी माईको पूजा गर्ने चाहिँ गरिन्छ। त्यसैगरी एउटा अर्को रमणीय यो खलापोखरी भन्ने स्थानमा के रहेको छ भने एउटा चाहिँ यहाँ कात्रे खोलाका देवतालाई दिशा पारेर कुखुराहरू भाले पूजा गर्ने चाहिँ परम्परा रहेको छ। यो चाहिँ जुन स्थानमा तपाईँहरूलाई देखाइरहेको छु, यहाँ यी मौलो छ, यहाँ चाहिँ भाले पूजा गरेर कात्रे खोलाका चाहिँ देवतालाई पूजा गर्ने गरिन्छ। यसको जनविश्वास के छ भने स्थानीय कृषकहरूका बाख्राहरू र भैँसीहरू गाईहरूले प्रजनन प्रक्रियामा चाहिँ सहयोग पुगोस् भनेर उनीहरू ब्याउने भएनन् भने यहाँ चाहिँ भाकल गरेर यहाँ चाहिँ भालेहरू काटेर पूजापाठ गर्ने चाहिँ गरिन्छ। यो एउटा ऐतिहासिक ठाउँ हो। र यो खलापोखरीमा एउटा शिव मन्दिर, एउटा खलापोखरी माईको पूजा गर्ने माई स्थान र एउटा चाहिँ कात्रे खोला का चाहिँ देवतालाई भाले पूजा गरेर चाहिँ आफ्नो घरमा भएका चाहिँ पशुहरूलाई सुख मिलोस्, प्रजनन प्रक्रियामा चाहिँ सधैँभरि आफ्ना किसानका चाहिँ पशुहरू ब्याउन् र सन्तान चाहिँ फैलाउन् भनेर चाहिँ पूजा गर्ने चाहिँ गरिन्छ। शिव मन्दिर विशेष गरी झिमरुक गाउँपालिका वडा नम्बर 8 र झिमरुक गाउँपालिका प्रदेश सरकार र चाहिँ स्थानीय बलमपुरे दाजुभाइहरूको चाहिँ सहयोगमा निर्माण गरिएको चाहिँ एउटा के हो त मन्दिर हो भने खलापोखरी माईको पूजा गर्ने स्थान स्थानीय दाजुभाइ दिदीबहिनीहरूको सहयोगमा निर्मित चाहिँ स्थान हो। त्यसैगरी यहाँ खलापोखरीमै अर्को एउटा पोखरी छ। यो पोखरी स्थानीय चाहिँ बुद्धिजीवी देवलाल गिरीले आफ्नो धार्मिक मान्यता अनुसार निर्माण गरिएको यो चाहिँ नयाँ चाहिँ पोखरी हो। यहाँ खलापोखरीमा 3 वटा पोखरीहरू छन्। त्यसैगरी चाहिँ
एउटा पिपलको रुख छ, एउटा खलापोखरी चाहिँ शिव मन्दिर लगायतका स्थानहरू यहाँ चाहिँ रहेका छन्। यो चाहिँ निकै एउटा धार्मिक भूमिको रूपमा, एउटा पर्यटकीय गन्तव्यको रूपमा झिमरुक गाउँपालिका वार्ड नम्बर 8 मा रहेको छ। यो लिबाङ गाविस तत्साविक वार्ड नम्बर 8 टिमुरचोरको सिरानीमा रहेको छ खलापोखरी। यहाँबाट हामी चाहिँ खलापोखरी यो चाहिँ पर्यटकीय गन्तव्य, झिमरुक काठको पर्यटक गन्तव्यको चाहिँ सुरुमा रहेको स्थान हो। यहाँबाट ढुङ्गी बगैँचा 2 किलोमिटरको दूरीमा, त्यसै गरी 3 किलोमिटरको दूरीमा स्नाथान, त्यसै गरी 5 किलोमिटर दूरीमा लालीगुराँस रङ्गशाला, त्यसै गरी 5.5 किलोमिटर नभएर 6 किलोमिटरको दूरीमा चाहिँ दियालना मुर्चुल भ्यू पार्क लगायतका स्थानहरूको अवलोकन गर्नको लागि एउटा पर्यटकीय गन्तव्यको प्रवेशद्वारको रूपमा यो खलापोखरीलाई लिने गरिन्छ।